स्वतन्त्र पञ्चायत समिति सदस्य अनि ग्राम पञ्चायत सदस्यहरूलाई लिएर गोरुबथानमा सभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. भरत तामाङको अध्यक्षतामा सम्पन्न सभामा नरेन्द्र तामाङ, सुधीर घले, कालेबुङबाट गोर्खा स्वतन्त्र समूहका पालदेन तामाङ लगायत समिति सदस्य अरुणा छेत्री लगायत अन्य स्वतन्त्र समूहका सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा आफ्नो सम्बोधन राख्दै पहाड बचाउन पहल गरिनुपर्ने विषय चर्चा परिचर्चा गरिएको बताइएको छ। अर्कोतिर हाल पहाडमा स्वतन्त्र समूह र अन्यले विचार आदान प्रदान गर्ने क्रममा गोरुबथानको माल बस्ती मल्टिपर्पोज सेन्टरमा उक्त सभा सम्पन्न गरिएको हो। लामो चर्चा परिचर्चापछि पहाडमा कतिपय कामहरू सही रूपमा नभइरहेको वक्ताहरूले मन्तव्य राखेका थिए। यसै गरी यस विषय आवाज उठाउने गरेको पनि नरेन्द्र तामाङले बताएका छन्। सही नीति र नियत नभए त्यस विषय पनि आफूहरूले आवाज उठान गर्ने उनले थप बताएका छन्। जय गोर्खा सबैलाई है, र विशेष गरी आज हामी गोरुबथान आइपुगेका छौँ। गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूह कालेबुङमा हामीले कालेबुङको मूल सहरमा भनौँ धेरै क्रियाकलापहरू गरिरहेका छौँ र हाम्रो संस्थाले सामाजिक कामहरू धेरै गरिरहेको तपाईँहरूलाई दिँदै छ। अनि हाम्रो यहाँ सभासद हुनुहुन्छ थर्टी नम्बर समष्टि, सँगसँगै यहाँनिर हाम्रो गोर्खा स्वतन्त्र समूहको कोअर्डिनेटर हुनुहुन्छ। अहिले हामी संयुक्त रूपमा पहाडको जुन राजनैतिक स्थिति छ र पहाडमा जुन जुन सिस्टम छ होइन, जुन प्रकारको कामहरू भइरहेको छ त्यसमा कहीँ कतै केही कुराहरू नमिलिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ। त्यो बारेमा अलिकति आवाज उठाउनु अनि केही कामहरू गर्नुको लागि हामी एक भएर विभिन्न कामहरू गरिरहेका छौँ। टिस्टा बचाओ अभियान हामीले सुरु गऱ्यौँ, त्यस पश्चात हामीले अहिले यो जुन लिजमा दिने कुराहरूको विरोध गरिरहेका छौँ है, त्यो इस्युहरू उठाइरहेका छौँ। र सँगसँगैमा अहिले पहाडमा जुन खालको स्थिति भएको छ, राजनीतिक स्थिति हामीलाई लाग्छ एउटा सङ्क्रमण कालमा गुज्रिरहेको छ है, र अब यसबाट निदान पाउनको निम्ति यहाँको सचेत जमातहरू अनि यहाँ जति पनि पहाडलाई माया गर्ने गोर्खा जातिलाई माया गर्नेहरू सबै अब अलिकति जाग्ने समय आएको छ, केही गर्ने समय आएको छ। र अहिले पनि केही गरेनौँ भनेदेखि ढिलो हुनेछ अनि भोलिको दिनमा हाम्रो भावी पिँढीले हामीलाई अवश्य धिकार्नेछ। यो सोचहरू हाम्रोमा आइसकेपछि अनि अहिले हामीले पहाडको स्थिति यस्तो देखेपछि अहिले कुन स्थिति छ पहाडको त्यो तपाईँहरूलाई भन्नु पर्दैन, हामी कहाँ थियौँ, के भयौँ र अझै के हुँदैछ, दिनदिनै के हुँदैछ हरेक दिन होइन, टिस्टादेखि लिएर होस् या लिजमा दिने कुरा होस् या सेन्ट्रल एडमिसन सिस्टमको कुराहरू होस्, यस्तो धेरै कुराहरू छ जसले हामी दिनदिनै पहाडमा खस्किने स्थितिमा गइरहेका छौँ। र यो स्थितिहरूबाट अब निदान पाउनुपर्छ। यस यो स्थितिबाट अब पनि हामीले केही गरेनौँ भने यो पहाड चाहिँ साँच्चै धस्केर जान्छ र यो चाहिँ हाम्रो भावी पिँढीको लागि बस्ने नहुने ठाउँ बनेर जान्छ। अनि भोलिको दिनमा यदि यहाँ केही राम्रो कुरो हुन्छ, हामीले चाहेको हामीले मागेको हाम्रो आत्माको कुरा गोर्खाल्यान्ड नै यदि भोलि भयो भने पनि त्यो गोर्खाल्यान्डलाई उपभोग गर्ने हामी रहन्छौँ यता भन्ने एउटा स्थिति आएको छ। र यो सबै कुराहरूलाई बुझेर चाहिँ अहिले हामी चलायमान छौँ, हामी केही कामहरू गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ। कसरी पहाड बचाउनु अब, कसरी गोर्खा जातिलाई बचाउनु अब है, कसरी चाहिँ यहाँनिर सिस्टमहरू लागू गर्नु र हाम्रो भावी पिँढीको भविष्यलाई चाहिँ कसरी अब सुदृढ बनाउने, उज्जवल बनाउने र उनीहरूको भावी पिँढीलाई चाहिँ कसरी उनीहरूको भविष्यलाई चाहिँ सुनिश्चित बनाउने र सुरक्षित बनाउने, यो विषयमा हामी मन्थन गरिरहेका छौँ। यही क्रममा चाहिँ आज हामी गोरुबथान आयौँ, यो हलमा हामीले यहाँ सभा गऱ्यौँ। यहाँनिर रहेका जति पनि पञ्चायत समितिका सदस्यहरू भयो, यहाँका प्रधान ग्राम पञ्चायतका सदस्यहरू लगायत गोरुबथान अनि यसका वरिपरि क्षेत्र 44-45 नम्बर समष्टिका जति पनि सचेत महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग आज हामी बस्यौँ, हाम्रो विचारहरू उहाँलाई राख्यौँ, उहाँहरूको पनि हामीले सुन्यौँ र यो काम हामी यथावत राखिरहेका छौँ। सम्पूर्ण पहाडभरिमा नै हामी तपाईँहरूको माध्यमद्वारा आह्वान पनि गर्न चाहन्छौँ। तपाईँहरू चिन्तित हुनुहुन्छ समाजलाई लिएर, जातिलाई लिएर, पहाडलाई लिएर, अब त्यो चिन्ता गरेर एउटा कुनामा बसेर मरौ परौमा र बिहामा कुरा गरेर
क्याफे क्याफेमा बसेर चिया कफी खाँदै कुरा गरेर मात्र हुँदैन, अब आउँ हामी सबै एकजना जोड्यौँ र केही गर्नुपर्छ, के गर्ने भन्ने कुरा त त्यो सबैको सल्लाहमा हुन्छ, त्यो अहिलेसम्म हामीले पनि तय छैन। तर यसरी चाहिँ हुँदैन, अब चाहिँ जाग्नुपर्छ, किनभने साइलेन्स चाहिँ यो सबभन्दा खतरा हो, होइन? यहाँ नराम्रो मान्छेहरूको भाइलेन्सभन्दा राम्रो मान्छेहरूको साइलेन्स चाहिँ यो खतरा हो हाम्रो लागि भन्ने हाम्रो सोच छ। त्यसैले गर्दा तपाईँहरूको माध्यमद्वारा हामी अनुरोध पनि गर्छौँ, तपाईँहरू पनि यो चिन्तामा हुनुहुन्छ, होइन, केही गर्नुपर्छ अब एक भएर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि अब जाग्नुहोस्। हामी जागिरहेका छौँ, हामी अहिले जग्गा जग्गा घुम्ने काम पनि गरिरहेका छौँ, भेट्ने काम पनि गरिरहेका छौँ, र यसमा तपाईँहरू पनि सम्मिलित भएर आउँ, हामी सबै मिलेर चाहिँ यो पहाडलाई बचाउँ, यो यहाँको यहाँ बस्ने गोर्खा जातिलाई बचाउँ, यहाँको संसाधनलाई बचाउँ, होइन, यहाँको राजनीतिक संस्कारलाई बचाउँ, म यही तपाईँहरूको माध्यमद्वारा भन्न चाहन्छु। तपाईँहरू के हजुर, हामीले चाहिँ पहाड नै सोचेको छौँ, किनभने कालेबुङ मात्रै भुक्तभोगी होइन, समस्या कालेबुङले मात्रै घेरेको छैन, हामी सम होला, हामी सम कालेबुङबाट जन्मेका हौँ, तर हाम्रो सोच चाहिँ अब पहाड नै, पहाडको सबै जति जिटिए क्षेत्रलाई अहिलेको लागि एउटा व्यवस्था भएको क्षेत्र हो, यो क्षेत्रलाई लिएर हामी चिन्तित छौँ, र यो क्षेत्रकै व्यक्तिहरूसँग नै हाम्रो भेटघाट चाहिँ अहिले भइरहेको छ, र हाम्रो सोच चाहिँ कालिम्पोङ सेन्ट्रिङ मात्र चाहिँ होइन। भेटघाट गर्ने प्रक्रिया कस्तो हुन्छ, जस्तो आज दुर्गापुरमा हामीले यहाँको पञ्चायत होइन स्थानीय बसेका 11 जना पञ्चायत समितिका सदस्यहरू थिए, तपाईँहरूले गर्दै गरेको काम देखेर उहाँहरू पनि हामी पनि सामूहिक रूपले काम गर्नु भन्ने सबै जोडिन्छ जस्तो लाग्यो। हजुर, तपाईँहरूसँग जोडिनुको लागि चाहिँ के गर्नुपर्छ? मानिसहरूले विभिन्न ठाउँमा पनि अब तपाईँहरू जस्तो सोच भएको मानिसहरू होला, प्रक्रिया केही छैन, विचार मिल्नुपर्छ सबभन्दा मेन कुरा, होइन, हामीले भनेको छौँ अब विचार मिल्नुपर्छ र त्यो विचारको आधारमा एउटा नीति तयार गरेर हामीले अघि काम गर्नुपर्छ, र हामी जुन विचारमा अघि आएका छौँ त्यो विचार अहिले मैले भनिहालेँ हाम्रो मेन सोच के हो भन्ने कुरा, त्यो सोचमा तपाईँलाई पनि लाग्छ म पनि यही चिन्तामा छु, यही कुरामा म पनि फिट हुन्छु र यहीँ म पनि काम गर्न चाहन्छु भनेदेखि हामीसँग त अब के अहिले त सोसियल मिडियाको जमाना हो, सम्पर्क गर्नु त सजिलै छँदैछ, सम्पर्क गर्दा हुन्छ, र हामी पनि गरिरहेका छौँ, होइन, हामीले पनि जहाँ जहाँ सोसियल मिडियामा देख्दैछौँ, जो जसले चाहिँ एउटा आवाज उठाउने काम गरिरहेका छन्, होइन, एउटा जग्गा पाएका छैनन्, जहाँ चाहिँ खडा भएर नै फिजिकल्ली काम गर्ने जग्गा पाएका छैनन् तर कहीँ न कहीँ सोसियल मिडियाकै मार्फतबाट पनि आवाज उठाएका छन्, उनीहरूसँग त हामी आफै पनि सम्पर्क गर्दैछौँ, अनि हामीले जहाँ जहाँ देख्दैछौँ, जसरी गोरुबथानमा देख्यौँ र पहिले हामी कालिम्पोङमा गर्ने र दार्जिलिङको साथीभाइहरूसँग पनि हामी सम्पर्कमै छौँ, खरसाङ मिरिकतिर पनि हुँदैछ बातहरू, र यसको आधार अथवा यसको प्रक्रिया भनेको केही पनि छैन, यो कुनै संस्था पनि होइन, यो कुनै त्यस्तो